एउटा यस्तो स्कुटर जसलाई चाहिँ हामी 2 घण्टामा फुल चार्ज गर्न सक्छौ र फुल चार्ज गरिसकेपछि 120 किलोमिटर देखि 150 किलोमिटर सम्म बाटोमा हामी दौडाउन सक्छौ सो त्यस्तो स्कुटर हामीसँग आइसकेको छ भनिन्छ नि समयसँग हरेक कुरामा परिवर्तन गर्नै पर्ने हुन्छ र अब कार जस्तै फास्ट चार्जिङको सुविधा हाम्रो इलेक्ट्रिक बाइक इलेक्ट्रिक स्कुटरहरुमा पनि कम्पनीहरुले लिएर आइराखेको छ र यो स्कुटर पनि तपाईको फास्ट चार्जिङ सुविधा भएको स्कुटर भएको कारणले एकदमै राम्रो छ जस्तो लाग्यो मलाई किनभने मैले हिजो राति चार्ज गर्दाखेरि अराउन्ड मेरो त झन् हाफ मात्रै थियो मलाई 1 घण्टामा फुल चार्ज भएको थियो सो यो स्कुटरको बारेमा आज सम्पूर्ण जानकारी तपाईहरुलाई दिनेछु तपाईहरु पनि हाम्रो युट्युब च्यानललाई पहिलो चोटी भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला मेरो नाम हो पंकज तपाईले हेर्दै हुनुहुन्छ टेक्निकल बुक युट्युब च्यानल सन्डर फिचर्सहरु के रहेछ त्यसको बारेमा आज फर्स्टमा स्टार्ट गरौ हामी त्यो भन्दाखेरि म केही कुराहरु तपाईहरुलाई गर्न चाहन्छु हाम्रो कारहरुमा के छ भने अहिले फास्ट चार्जिङको सुविधा छ आधा घण्टा 1 घण्टा 2 घण्टामा फुल चार्ज हुने रहेछ त्यसरी नै चाहिँ अब इलेक्ट्रिक स्कुटर र इलेक्ट्रिक बाइकमा पनि फास्ट चार्जिङको सुविधा हुनु पर्छ भन्ने टाइपको कुराहरु हामी कतै कतै बाहिरबाट सुनिराखेको हुन्छौ र यो स्कुटर अरु स्कुटरको कम्पेयरमा भिन्न हुनु कारण के रहेछ भने यसमा फास्ट चार्जिङको सुविधा छ र 120 देखि 150 किलोमिटर रेन्ज दिन सकिन्छ यसको फरक चाहिँ त्यही नै रहेछ सो अब चाहिँ हामी कुरा गरौ यसमा हुने फिचर्स र स्पेसिफिकेसन र यसमा हुने अप्सनहरु के रहेछ त स्कुटरको भन्दा फरक छ कि त्यस्तै त्यस्तै छ त्यहाँबाट सुरु गरौ है फर्स्ट अफ अल त हामी लुक्स र डिजाइनबाटै सुरु गरौ है लाइट देख्नुहुन्छ ओ माय गॉड यो चाहिँ एउटा खतरा हालको लाइट चाहिँ मैले देखिराछु है र रातिको बेला मैले चलाउँदा पनि मलाई यसमा चाहिँ मज्जाको उज्यालो मैले पाथे के हिजो राति नै मैले यो स्कुटर लिएर आको हैन जस उज्यालो चाहिँ यसमा तपाईले बबाल किसिमको पाउनुहुन्छ त्यसैगरी तपाईको यहाँ चाहिँ हेडलाइटमा चाहिँ तपाईले देख्नुभयो भने डीआरएल माथि त्यसपछि तपाईको एलईडी लाइट तल र माथि हाई बीम र लो बीम दुईटैमा एलईडी हामीले पाउन सक्छौ र ओके अर्को कुरा चाहिँ हामी यहाँ थोरै तल आउनु भयो भने तपाईले यहाँ देख्नु भयो भने फिनिशिङमा कुनै कम्प्रोमाइज गरेको छैन सो यसरी तपाईले छाम्नु भयो भने फाइबर प्लास्टिक हो यस्तो बलियो खालकै रहेछ त्यसैगरी तपाईको यहाँको जम्बु भनेर यहाँ चाहिँ लोगो राखिएको छ भन्ने नाम भनि चाहिँ ब्राबो भनेको यो मोडल नम्बर होस् त्यसैगरी अर्को कुरा चाहिँ के रहेछ भने यहाँ चाहिँ थोरै तल आउनु भयो भने तपाईको अगाडिमा यतातिर र यतातिर दुईटैमा साइड लाइट इन्डिकेटर पाउनुहुन्छ त्यो पनि एलईडी वाला सो यो कुरा चाहिँ यसमा प्लस पॉइंट लाग्यो मलाई हैन ओके त्यसैगरी हाम्रो चाहिँ यो कलरको कुरा गर्ने भने तपाईको अरेंज टाइपको थोरै मिक्स भएको छ भन् सो यहाँ चाहिँ थोरै तल आउनु भने यहाँ चाहिँ बीचमा कालो किलो फिनिशिङ र तल आउनु भयो भने यहाँ चाहिँ एकदमै राम्रो पाउने भनेको के देखिराछु मैले यसमा तपाईको यहाँ चाहिँ मटर गार्ड देख्नु भने यो चाहिँ अलि अलग खालको छ के मटर गार्डमा मानिल्यो अरु मटर गार्डमा के हुन्छ भने ओन्ली चाहिँ तपाईको यो टायरलाई मात्र टार्गेट गरेर त्यो कभर हालिएको हुन्छ भने यसमा त्यस्तो छैन तपाईको यो पुरै यहाँबाट जति पनि हिलो फाल्छन् सबैले कभर अप गर्ने प्लस अर्को कुरा के रहेछ भने सस्पेन्सन नबिग्रियोस् भनेर या सस्पेन्सन कभर विथ चाहिँ तपाईको यहाँ चाहिँ यो टाइपको रहेछ जसले गर्दाखेरि अझै माथि हिलो फाल्यो भने यहाँसम्म पुग्न दिँदैन त्यो चाहिँ यसमा प्लस पोइन्ट लाग्यो है मलाई यहाँ पाउनुहुन्छ यहाँ चाहिँ एउटा हामीले टायर पाउन सक्छौँ जुन ट्युबलेस टायर हो र 10 इन्चको व्हील रहेछ यहाँ चाहिँ लेखिरहेको छ भने त्यसैगरी हामीले यहाँ चाहिँ डिस्क ब्रेक पाउन सक्छौँ सिटीमा कुनै कम्प्रोमाइज छैन होइन जस मैले ड्राइभिङ गर्ने गरिसकेँ अराउन्ड 50 किलोमिटर जति मैले ड्राइभिङ गरेँ सो अब यो फ्रन्टको कुरा हाम्रो सक्यो है अब यहाँ चाहिँ हामीले फ्रन्टमा देख्यो जस राम्रो लाग्यो लुक्स डिजाइन हेर्दाखेरि सिटीको परेको भेसा मोडलको छ भन्ने छि अरू के रहेछ अप्सन त त्यो पनि हेरौँ न होइन हामी चाहिँ डिस्प्लेमा के अप्सन रहेछ त्यो चाहिँ एकचोटि हेरौँ है यहाँ चाहिँ आउनुभयो भने डिस्प्ले चाहिँ तपाईँको यहाँ देखिन्छ है एउटा चट्ट सानो एलसिडी डिस्प्ले हामीले देख्न सक्छौँ डिस्प्ले अन भइसकेपछि यस्तो टाइपको देखिन्छ ब्राबो र स्कुटरको साइन आउँछ भने अन भइसकेपछि हामीले के यस्तो देख्न पाउँछ जहाँ चाहिँ हाम्रो रेडीको साइन आउँछ र रेडी भनिसकेपछि पनि यहाँ न्युट्रल छ त्यो जति एक्सिलेटर बटार पनि यो अगाडि जाँदैन है अहिले देख्नु भयो एक्सिलेटर बटार पनि यो अगाडि खासै जाँदैन किनभने न्युट्रलको साइन यहाँ छ र न्युट्रल हटाउनलाई हामीले अगाडि या पछाडि कुनै एउटा ब्रेक थिच्नु भयो भने यो चाहिँ हटेर जान्छ र मिटर र ट्रिप मिटरको हामीले अप्सन पाउन सक्छ यहाँबाट चेन्ज गर्न मिल्छ त्यसैगरी 38 किलोमिटर हामी मैले चाहिँ हिँडिसकेको छु है त्यसैगरी यहाँ चाहिँ हामीले पाउने भनेको एउटा प्लस पोइन्ट भन्छु म यसलाई होइन यहाँ चाहिँ पर्सेन्टेजमा हाम्रो ब्याट्री देखिन्छ बार बारमा देखिने भन्दा यसरी यसरी भन्दा धर्को देखिन्छ त्यो चाहिँ एकदमै नराम्रो लाग्छ मलाई होइन यो पर्सेन्टेजमा देख्यो भने एकदमै ठिक लाग्छ मलाई किनभने यो चाहिँ रियल इफिसियन्सी दिने खालको हुन्छ अर्को कुरा तपाईँको यहाँ चाहिँ ब्याट्री कति कन्ज्युम भइरहेको छ हामीले हिँडिरहेको बेला मैले ड्राइभिङ गर्दैछु मेरो मोटरले कति पावर खपत गरिरहेको छ भन्ने कुरा हामीले यहाँबाट किलोवाटमा हामीले हेर्न सक्छौँ अर्को कुरा चाहिँ मलाई एकदमै यसमा ठिक लाग्यो के रहेछ भने तपाईँको फोन आयो भने यहाँ चाहिँ तपाईँको नम्बर पनि सही देखिन्छ कसको फोन आयो भनेर यहाँबाट हामीले इजिली हेर्न पाउँछौँ त्यो कसरी भन्दाखेरि यहाँ चाहिँ ब्लुटुथको अप्सन छ अहिले स्कुटर अन हुने बित्तिकै हाम्रो मोबाइलसँग ब्लुटुथ कनेक्ट गरेर यहाँ चाहिँ हामीले त्यो गर्न पाउँछौँ र फोन आयो भने कसको फोन आएको छ त्यो चाहिँ हेर्न मिल्छ फोनहरू रिसिभ गर्न चाहिँ मिल्दैन अब कुरो गरौँ हाम्रो यहाँ चाहिँ ह्यान्डल बारमा हुने अप्सनहरू के रहेछ त अरू स्कुटरभन्दा के भिन्न हामीले यसमा पाउन सक्छौँ सो यहाँ तपाईँले देख्नुभयो भने हाम्रो चाहिँ दुईवटा मिरर छ र मिरर पनि एउटा स्टाइलिस टाइपकै लाग्यो मलाई अर्को कुरा चाहिँ यहाँ तपाईँले देख्नुहुने हाई बिम लो बिमको हामीले स्विच पाइने गर्न सक्छौँ यहाँबाट र त्यसै गरी यहाँ चाहिँ हामीले साइड लाइट इन्डिकेटरको स्विच पाउन सक्छौँ भने यहाँ चाहिँ हर्नको स्विच हामीले पाउन सक्छौँ र यतातिर तपाईँ आउनुभयो भने यता हेडलाइटको स्विच रहेछ यतातिर तपाईँले हेडलाइटको स्विच देख्नुहुन्छ भने यहाँ चाहिँ यसमा चाहिँ तपाईँले दुईवटा मोड मात्रै पाउनुहुन्छ स्पोर्ट्स मोड र ड्राइभ मोड जो यहाँ डिस्प्लेमा पनि देखिन्छ
यसलाई चाहिँ हामी ड्राइभ मोड र स्पोर्ट्समा राख्छौँ. ओके, यो स्कुटरमा हामीले केही यस्तो किसिमको चाबी पाउन सक्छौँ, यस्तो टाइप्सको चाबी रहेछ. हेर, हाम्रो दुईवटा यहाँ चाहिँ चाबी पाउन सकिन्छ भने दुईवटा हामीले रिमोट पनि पाउन सकिन्छ. रिमोटमा तपाईँको त्यही हाम्रो अरू स्कुटरमा हुने जस्तै अप्सनहरू रहेछ. सो त्यसै गरी अब हाम्रो यसमा चाहिँ एकदमै मन परेको कुरा, मैले तपाईँले के भनेको थिएँ सुरुमै, यो स्कुटर चाहिँ 2 घन्टामा फुल चार्ज हुन्छ भनेको, 0-10% या 0% फुल चार्ज हुन लाग्यो भने 2 घन्टामा फुल चार्ज हुन्छ भने चाहिँ आधी छ भने झन् 1 घन्टामै फुल चार्ज हुने भयो. सो अब हामी कुरो गरौँ एकचोटि ब्याट्री कस्तो रहेछ त यसको, त्यो चाहिँ म तपाईँलाई देखाउनको लागि म डिक्की खोल्दैछु र डिक्कीभित्र चाहिँ के रहेछ त्यो पनि हेरौँ है त. सो यहाँ चाहिँ मैले यसरी एन्टी क्लक वाइज घुमाउने बित्तिकै यो चाहिँ हाम्रो खोल्यो. यहाँ चाहिँ खुलिसकेपछि एन्टी क्लक वाइज घुमाउने बित्तिकै हाम्रो खोल्यो होइन, खुलिसकेपछि हामीले के पाउँछौँ त यहाँ. सो हाम्रो चाहिँ अर्को स्कुटरमा एकदमै हामीलाई चाहियो भनेको डिक्कीको स्पेस, बुट स्पेस जहिले पनि हामीले चाहिराखेको हुन्छ होइन, किनभने यो ब्याट्री नै यति धेरै ठुलो छ कि तपाईँको यो चाहिँ ब्याट्री. यहाँ चाहिँ तपाईँले देख्नु भने एकदमै सानो जस्तो देखिन्छ तर एकदमै लामो ब्याट्री छ, म तपाईँलाई निकालेर पनि देखाउँछु. सो यो ब्याट्री खोल्नु पऱ्यो भने यसको लागि यो प्लग दिएको छ, यसरी निकालिदिने. निकालिदिइसकेपछि अब यो ब्याट्री झिक्नु पऱ्यो भने गाह्रो त गाह्रै रहेछ भा. सो यसमा चाहिँ हामीले यति हेभी ब्याट्री पाइरहेछौँ भने, ब्याट्रीको कुरो गर्नुपर्दाखेरि 72 वोल्ट 55 एम्पियरको ब्याट्री हो, लिथियम आयन, जसको लाइफ चाहिँ तपाईँले थाहा नै छ 5-6 वर्षको हुन्छ. र यो फास्ट चार्जिङको ब्याट्री टेक्नोलोजी नै त्यसरी डिजाइन गरेको छ, जसलाई चाहिँ हामी फास्ट चार्ज गर्दा पनि हाम्रो ब्याट्रीमा खासै असर पर्दैन. र त्यसको चार्जर पनि म तपाईँले देखाउँछु. यहाँ चाहिँ तपाईँले देख्नुहुन्छ कति ठुलो ब्याट्री रहेछ, हेभी रहेछ. मैले ब्याट्री यहाँबाट पनि चार्ज गर्न मिल्ने रहेछ. सो यसका चार्जिङ पोर्ट पनि भनौँ यसलाई होइन, आउटपुट पोर्ट पनि हो. र अर्को हाम्रो यता पनि छ, बाहिरबाट पनि गर्न मिल्ने छ, त्यो पनि म तपाईँलाई अहिले देखाइहाल्छु. सो यो ब्याट्री राखिसकेपछि हामीले यहाँ चाहिँ बुट स्पेस पनि तपाईँले पाउनुहुन्छ, जहाँ चाहिँ हाम्रो सानोतिनो हेलमेट हुन्छ नि, हाफ हेलमेट मजाले हटाउन सकिन्छ. र यसको लागि पनि एउटा ठाउँ दिएको छ भने, अब हामीलाई मनले एक्स्ट्रा ब्याट्री राख्नु पऱ्यो भने त्यसको लागि ठाउँ म दिएको छ, त्यो चाहिँ म देखाइदिन्छु होइन. यहाँ चाहिँ तपाईँले देख्नुभयो भने यहाँ चाहिँ हामीले यहाँ एक्स्ट्रा ठाउँ पनि पाउन सक्छौँ, जहाँ चाहिँ हामीले यस्तो खालको डकुमेन्ट, त्यसै गरी यस्तो टुल बक्स र अन्य कुराहरू चाहिँ हामीले यहाँ पाउन सक्छौँ. सो यो भित्र रहेछ. अब कहिले हामीलाई कुनै दिन अब ब्याट्री एक्स्ट्रा थप्नु पऱ्यो भने त्यतिखेर मात्र युज गर्ने, नभए खासै यसको काम चाहिँ पर्दैन. यो स्कुटरको सबैभन्दा महत्त्वपूर्ण भनेको चार्जर, किनभने चार्जरले गर्दा नै यो स्कुटर चाहिँ फास्टमा चार्ज भइरहेछ. त्यसमा म तपाईँलाई देखाइहाल्छु होइन, यो चाहिँ चार्जर हो. यस्तो चार्जर तपाईँले आजसम्म देख्नु भएको थियो कहिले पनि? सो यो चार्जर चाहिँ अनौठो खालको चार्जर चाहिँ हामीले यसमा पाउन सक्छौँ. अनौठो नै रहेछ एकदम. यस्तो चार्जर चाहिँ मैले पनि कहिले पनि देखेको थिइनँ. अराउन्ड 35-40 कम्पनीको भिडियो बनाइसकेँ है स्कुटरको, तर चार्जर चाहिँ मैले कुनैको पनि यस्तो पाएको थिएन. यस्तो खालको चार्जर रहेछ र यो चार्जर नै यस्तो एडभान्स रहेछ. अब चार्जरको बारेमा थोरै म तपाईँलाई भनिदिन्छु. यहाँ चाहिँ तपाईँले देख्नुभयो भने 84 वोल्ट डिसी भनिरहेछ आउटपुट, त्यसै गरी 18 एम्पियर भनेको यो चाहिँ 18 एम्पियर आउटपुट दिने रहेछ ब्याट्रीलाई. सो 18 एम्पियरले चाहिँ चार्ज गर्दाखेरि फास्ट चार्ज हुने रहेछ क्या. सो यो चार्जर नै तपाईँको फास्ट चार्जर हो, ब्याट्रीभन्दा पनि चार्जर नै फास्ट चार्जर भएको कारणले यो स्कुटर चाहिँ हाम्रो छिटो चार्ज भइरहेछ, छिटो चार्ज हुन्छ. र अर्को कुरा चाहिँ हामीले यो जुन तपाईँले मैले अघि ब्याट्री देखाएको थिएँ त्यसमा चाहिँ हामीले यो लगाएर चार्ज गर्दाखेरि तपाईँको 2 घन्टामा फुल चार्ज हुन्छ, 0-100% छ भने, आधी छ भने 1 घन्टामै भयो. र अर्को कुरा, अब अर्को यो चाहिँ तपाईँको ब्याट्रीमा लगाएर डाइरेक्ट चार्ज गर्ने अप्सन भयो. अर्को चाहिँ हामीले यहाँबाट पनि हामीले चार्ज गर्न पाउँछौँ, त्यसको लागि यस्तै खालको चाबी छ हामीसँग. यसलाई चाहिँ खोलिसकेपछि हामीले यहाँ चाहिँ चार्जिङ पोर्ट चाहिँ पाउन सक्छौँ, यो चार्जिङ जुन छ यसमा चाहिँ हामीले हालेर यसमा चार्ज गर्नुपर्ने हुन्छ. सो यसरी हामीले चार्ज गऱ्यो भने यसरी पनि चार्ज गर्न मिल्छ, यसरी घुमाएर पनि चार्ज गर्न मिल्छ. र यसरी यो चार्जर लगाएर यहाँबाट तपाईँले चार्ज गर्नुभयो भने अराउन्ड 3 घन्टा चाहिँ चार्ज गर्न लाग्छ. यहाँबाट गर्नुभयो भने, ब्याट्रीबाट गर्नुभयो भने 2 घन्टामा फुल चार्ज हुन्छ. ओके, सो यो चार्जर एकदमै राम्रो छ. र चार्जर अरू के रहेछ यो चार्जरमा त्यो पनि म थोरै देखाइदिन्छु. यो चार्जरको माथितिर देख्नुभयो भने तपाईँको एउटा फ्यान पाउनुहुन्छ, कुलिङ फ्यान जसलाई भनिन्छ. तपाईँको चार्ज अब यसमा त फास्ट चार्जिङ भएको कारण यसमा त हिट अलिक बढी हुने भयो, त्यसको लागि चाहिँ हामीले यहाँ फ्यान पाउन सक्छौँ, कुलिङ फ्यान भनिन्छ यसलाई. र अर्को कुरा यहाँ फिन्सहरू, जसले गर्दाखेरि तपाईँको अब यसको बारेमा यो टेक्निकल कुराहरू हो, अब तपाईँहरूलाई अलिक गाह्रै होला. सो टेक्निकल यदि तपाईँहरू कोही हुनुहुन्छ भने तपाईँहरूलाई थाहा होला, यो फिन्स भनेको यसले चाहिँ कुलिङको काम गर्ने रहेछ क्या. यहाँ चाहिँ मेटलको बडी दिएको छ, यसले गर्दाखेरि तपाईँको चार्जरलाई कुलिङ गर्ने काम गर्छ. र एउटा ठिक लाग्यो मलाई है. अर्को कुरा चाहिँ यहाँ तपाईँको यो पोर्ट भइहाल्यो, यो चार्जर भयो, यसरी नर्मली राखेर हामी चार्ज गर्न पाउने रहेछ. सो एउटा यो चार्जर, सो अगाडिबाट यसको लुक्स डिजाइन हामीले देख्यो, एकदम बाल थियो होइन, राम्रो थियो. त्यसै गरी हामी पछाडि पनि हेऱ्यौँ है, एकचोटि ब्याक लुक चाहिँ कस्तो रहेछ. यसको ब्याक्समा तपाईँले देख्नुभयो भने हाम्रो भेषमा जस्तो यो स्कुटर देखिन्छ त्यस्तै देखिन्छ यो. र एउटा तपाईँको यहाँ चाहिँ यसो देख्नु भने यसो कर्भ टाइपको दिइरहेछ, पछाडि पनि तपाईँको साइड लाइट देख्ने भयो जुन एलइडी बलाएरै रहेछ. त्यसै गरी हाम्रो यहाँ चाहिँ यो ब्याक लाइट पनि तपाईँले एलइडी पाउनुहुन्छ, जसले गर्दाखेरि ब्याट्री चाहिँ अझै बचाउने मद्दत गर्छ, हाम्रो ब्याट्री एकदम सेभिङ हुन्छ. अर्को कुरा, यो चाहिँ ग्र्याबरेल जुन छन् पछाडिको समात्ने, जसलाई चाहिँ हामी जस्तै कहिले काहीँ फिताहरू पनि बाँध्नु पऱ्यो या समात्नै पऱ्यो भने यो जुन पछाडि बस्ने कोही साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई एकदम सजिलो हुन्छ. अल्मुनियमको दिइरहेछ, यो चाहिँ बलियो टाइपको रहेछ.
कहिले काहीँ स्कुटर उठाउनु पऱ्यो भने पनि मजाले उठाउन सकिन्छ, यो चाहिँ एउटा ठिक लाग्यो मलाई होइन। अर्को र यहाँ हामीले नम्बर प्लेट राख्नै पर्ने हुन्छ किनभने इलेक्ट्रिक स्कुटर हो, हाई पावरवाला स्कुटर हो, हाई स्पिड छ, हाई पावर छ, त्यही भएर तपाईँले स्कुटरमा चाहिँ यहाँ चाहिँ नम्बर प्लेट चाहिन्छ नि अनिवार्य। र यो पर्सन देख्नुभयो भने यहाँ चाहिँ तपाईँको हिलो छाप्ने समस्या चाहिँ भएन। ओके, अब कुरो गर्ने भने जस्तै म यहाँ बसिरहेको छु है, म बस्दाखेरि यसरी तपाईँ यहाँ पाउनुहुन्छ भने यसरी बस्नु पाउनुहुन्छ, तर पछाडि बस्ने राइडरको लागि यहाँ फुट रेस्ट भन्दा पनि यहाँको फुट रेस्ट हामीले पाउन सक्छौँ, जुन चाहिँ तपाईँको एभरेज नै रहेछ। यहाँ देख्नुभयो भने पछाडि बसेर तपाईँले यसरी खुट्टा राख्नुपर्ने हुन्छ, म एकचोटि पछाडि बसेर नै तपाईँले देखाइदिन्छु होइन, जस्तै म बसेँ होइन, अब यसरी चाहिँ हामीले खुट्टा राख्नुपर्ने हुन्छ। यसको मोटरको बारेमा एकचोटि हामी कुरो गरौँ है, यहाँ चाहिँ तपाईँले देख्नुभयो भने हामीले बिएलडिसी हब मोटर पाउन सक्छौँ, र यसको पावरको कुरो गर्ने हो भने यसको पावर चाहिँ तपाईँको यसको मोटर पावरको कुरो गर्ने म्याक्स पावर चाहिँ 4000 वाट, मतलब 4000 वाटको मोटर हामीले यसमा पाउन सक्छौँ। त्यसै गरी यसमा चाहिँ हामीले अगाडि पछाडि दुइटैमा डिस्क ब्रेकको अप्सन पाउन सक्छौँ, पछाडि पनि डिस्क ब्रेक रहेछ। र यो यदि हेर्दाखेरि तपाईँले एकदम नर्मल हेर्दाखेरि एकदम चिटिक्क परेको कुल लुक्स भएको डिजाइन भएको एउटा अलग्स भन्नु फिचरिस्टिक डिजाइन भएको एउटा स्कुटर हामीले पाउन सक्छौँ, ब्राबोको यो स्कुटर जुन चाहिँ जम्बोको स्कुटर रहेछ। यसमा चाहिँ डुवेल ब्याट्री र सिङ्गल ब्याट्री दुइटै मोडलमा अप्सनमा रहेछ भने अब हाम्रो लास्टमा कुरो गर्नुपर्ने कुरो रहेछ भने वारेन्टी ग्यारेन्टीको ब्याट्रीमा तपाईँले 2 वर्षको वारेन्टी पाउनुहुन्छ। ग्राउन्ड क्लियरेन्स पनि ठिकै जस्तो लाग्यो है, यताउति अफरोड बाटोमा यताउतिमा ठोकिँदैन। र सस्पेन्सनको एकचोटि कुरो गरिहाल्यो है, सस्पेन्सन कुरो हामीले गरेन है, एकचोटि सस्पेन्सन म तपाईँले देखेको छु फ्रन्टमा राम्रो छ है, फ्रन्टको सस्पेन्सन राम्रो लाग्यो। अरू ब्याकको एकचोटि हेरौँ है त, ब्याकको सस्पेन्सन चाहिँ एभरेज टाइपको रहेछ। र अब प्राइसको बारेमा, सो यसको प्राइस चाहिँ महँगै छ है, सो तपाईँले भन्नुभयो फेरि तपाईँले कमेन्टमा गाली गर्नुहुन्छ होला, तर भनिन्छ नि क्वालिटीको आधारमा त्यसको प्राइस चाहिँ डिसाइड गरिन्छ, क्वालिटीको आधारमा प्राइस हुन्छ। र यो स्कुटर चाहिँ अरूभन्दा भिन्न भएको कारणले तपाईँको यसमा प्राइस पनि धेरै रहेछ, र ब्याट्री क्यापेसिटी धेरै भएको कारणले, फास्ट चार्जिङ सुविधा भएको कारणले यसको प्राइस चाहिँ धेरै रहेछ, त्यो पहिले नै सुरुमा भनिदिए। र लुक्स डिजाइन त लगभग सबै स्कुटरमा हुन्छ, तर यसको खासियत के रहेछ भने अरू स्कुटर कम्पेयरमा फास्ट चार्जिङ, त्यसै गरी ब्याट्री चाहिँ हाई पावरको ब्याट्री तपाईँले पाउनुहुन्छ। त्यसैले यसको प्राइस चाहिँ 3,99,000 अर्थात् लगभग 4 लाख नै भयो एराउन्ड, र त्यसमा चाहिँ तपाईँले 10,000 क्यास डिस्काउन्ट पाउनुहुन्छ। सो त्यसको लागि चाहिँ तपाईँको गाडीमा फोन नम्बर राखिदिन्छु, त्यसमा तपाईँले सम्पर्क गर्नुहोला, एकचोटि सोरुम भिजिट गर्नुहोला, नक्सालमा यसको सोरुम रहेको छ, र तपाईँले यो अल ओभर नेपाल नै डेलिभरी गरिदिनुहुन्छ उहाँहरूले। र तपाईँहरूले अझै थप डिटेल जानकारी चाहिएको छ भने एकचोटि डिस्क्रिप्सन बक्स चेक गर्नुहोला, त्यहाँ फोन नम्बर राखिदिन्छु, कम्पनीसँग या सोरुमसँग डाइरेक्ट सम्पर्क गर्नुहोला, र अरू तपाईँले मनमा लागेको कुराहरू सोध्नुहोला। सो भेट्ने नै छु नेक्स्ट भिडियोमा, आजलाई यति मात्रै, बाई बाई एन्ड टेक केयर।